ओहो के हो यस्तो यति ठुलो चर खाली रहे जस्तो छ हैन यिनी रुख छ नि यिनी रुख केही चिजमा छुन मिलेन मन्दिर पछि हामी जाँदैछौँ अब गुफामा यहाँ तल पनि गुफा रहेको छ अरे चट्टान हेर मन्दिरको तलपट्टि छौँ हामी यस्तो चट्टान छ मन्दिरको दर्शन गर्ने क्रममा छौँ हामी अहिले मन्दिरको दर्शन गर्ने क्रममा आज हामी मालडाँडा वडा नम्बर 7 अवस्थित नरसिंह स्थानमा आइपुगेछौँ र तपाईँहरू पनि चाँडोभन्दा चाँडो आइदिनु होला दर्शन गर्न आउनु होला दर्शन गर्न गुफा हो क्या विशाल शिला यही हो मन्दिर यो के भन्छ शिला भन्ने ढुङ्गा हेर्नु त कस्तो छ ओहो यो रहेछ हेर्नु त कति मिटर यही शिला हो क्या नरसिंह शिला भनेको बाबरे गजब क्षेत्र रहेछ साथीहरू यहाँ हेर्नुहोस् नरसिंह मन्दिरमा यस्तो भयङ्कर खालको शिला रहेछ के यस्तो यति ठुलो भयङ्कर छ यस्तो गजबले बनाएको छ मन्दिर ट्याक्क सटाएर बनाएर छन् के रहेछ त्यतातिर गुफा रहेछ यो ढुङ्गा पनि गुफा रहेछ भनेपछि हेर्न जानु पर्यो गुफा गुफामा जाने कताबाट हो फेरि अर्को गुफामा जाँदैछौँ हामी नरसिंह गुफाभित्र जाँदैछौँ नरसिंह अवतारको गुफाभित्र यहाँ लाइट बाल्दै जानुपर्छ क्या लोटेलाई यो बन्ने क्रममा रहेछ क्या यहाँ निस्कने ए झोलाले छोप्ने रहेछ गुफाभित्र यस्तो रहेछ नर्मल गुफा रहेछ अघि हामी उसमा गयौँ त्योभन्दा त्यो अद्भुत थियो फेरि अर्कै थियो यहाँ सिधै शिला बिचमा चर खाली रहे जस्तो छ हैन वहाँ नेचुरल कुराहरू अलि बढी जस्तो देखिँदै गुफाभित्र छ संरचना बनाउनु लागेर मूर्ति राख्नु रहेको नि यस्तो ठुलो ढुङ्गो छ यहाँ पनि छ अर्को गुफा है गुफाभित्र सबै हामी अनुसन्धान गरिरहेछौँ यता के रहेछ चट्टानहरू यस्ता यस्ता चट्टान छन् शिला त ठुलै छ कि यहाँबाट ओहो नरसिंह अवतारको दर्शन गर्ने क्रममा नरसिंह मन्दिरमा आएर दर्शन गर्ने क्रममा हामीले शिलालेख हेर्न पाइयो यहाँ अचम्म खालको अद्भुत खालको शिलालेख रहेछ शिला देख्न पाइयो यहाँ अचम्म खालको रहेछ यस्तो लामो छ कि क्यामेरामा पनि आउन गाह्रो परिरहेछ मन्दिर छ मजाको मन्दिर छ गुफामा पनि दर्शन गरियो अब चाहिँ हामी रमाइलो रहेछ क्षेत्र रमाइलो रहेछ भोका बस्ने हो तिनले हेरेर हात यस्तो गरेर ठराएर पो यिनी
यिनी यहाँ मन्दिर यिनी मन्दिर यहाँ छन् यिनी मन्दिर यहाँ छन् भनेर सबै छुट्याइदिएर गर्थेँ। यही बसेको तपस्या पनि यही गर्न हो। यहीँ बस्नुभयो तर यी बाहुन नाचुले गरेका शिला हुन् भने यहाँ पहिला फरछाको मन्दिर थियो एउटा संसान थियो पछि पछि भयो यहाँका अब यो त अल्का उन्डेको र सिरुका पातले काटेर उहिले गालेको उहिले काटेर यिनको एउटा यहाँ तल बिचमा छ एउटा मन्दिर छ तल पूजा गर्ने एउटा तल छ अर्को यिनको यिनको शिरको खास योभन्दा अझै अग्लो शिला त्यो बाहुन नाच छन् यिनी उता यिनको त खोप्ले हान उता यो ठ्याक्कै काटे जस्तो छ नि यो न उता खोप्ले हान यहाँदेखि फेरि यहाँदेखिको गुफाका फुटेर फेरि मुनतिर घर छन् यसै घर यहाँदेखि छन् यति छलेर त्यति गरेर बसी यिनी घर छोइँदैन गुफाले फुटेर अब यहाँ हेर्दाखेरि यत्र त्यत्र पत्थर छन् ठुल्ठुलाको यहाँ उनीहरू हेर्दा उनीहरू घर छ नि यहाँका बासिन्दाहरू यत्र घर बनाएर पछि यिनी पत्थर पडिँदैन के होला भने पछि त हामी पनि मर्ने हो मरेपछि कला के थाहा हुन्छ र भन्न भन्थेको अब यिनी रुख छ नि यिनी रुख केही चिजमा छुन मिलेन अब भाँच्ची ढले अब भाँचेर ढले पार काटेर उदान अब यताति गर्ने बेच्ने अब दाम पारेर यिनी बेच्दाखानमा भक्तन गरिदिने अब बेच्न नमिल्ने काट्न नै मिलेन यिनी काट्न मिल्ने भने त यो मागा राखेर यात्री होइन प्रकृतिले दिएको राखेकै ठिक छ नि त। राम्रो तिनले दिएका मन्दिरको दर्शन हामीले पूर्ण रूपमा मन्दिरको दर्शन गऱ्यौँ। रमाइलो रहेछ रमाइलो मालारानीको क्षेत्रमा पर्ने यो मन्दिर दर्शन गर्न चाहिँ नभुल्नु होला आउनु होला यहाँ भएसम्म। जय नरसिंह अवतार। हाम्रो गुरुजीले चलाइराख्नुहुन्छ गिम्बल।